Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. ठीक छ फिगर हेरेर बुझ्छौ तिमीहरू ठीक छ हेलो ल टिस्यु सिस्टम भइसक्यो है टिस्यु सिस्टम यति हो बुझ्नु पर्ने कुराहरू ठीक छ अब हामीहरू के पढ्ने histology of stem root and leaf leaf को चाहिँ हिस्टोलोजिकल क्यारेक्टरहरू पढ्ने हामीहरू ठीक छ अनि डिफरेन्स यो पनि मोनोकट डाइकट ठीक छ मोनोकटमा डाइकटमा यो पनि कहाँ रे यसको पनि मोनोकट अनि डाइकटमा यसको पनि मोनोकट अनि डाइकटमा ठीक छ यिनीहरुको सबको हामीको हिस्टोलोजिकल फिचर्स पढ्ने ठीक छ ल स्क्रिन हेरिरहेको छौ यस आसा ल यो हेर त यो के को होला हेरिरहेको छु यहाँ लेख्ने गाह्रो हुन्छ है पक्का जुमबाट शेयर गर्छु ल यो फोटो हेरिरहेको छौ के नि आएको छैन अब हेर्यो आयो ल अब हेर है यो फिगर हेरेर मलाई भन यो त नाम नै लेखिदिएको छ माथि एनाटोमी अफ डाइकोट रुट भनेर ठीक छ अब प्राइमरी स्ट्रक्चरको कुरा गर्छौं भने हेर त जुम भयो जुम भएको पार्ट सबै हेरिरहेको छौ ल हेर यहाँ खोइ लेख्दैन त यसमा नि लेखिँदैन त यार ल लेखिन्छ र यसमा के लेखेको लेख्न सकिन्छ कि नै के लेख्नु छ र हजुरले खोइ लेखि नै रहेको छैन मलाई नि हेराइरहेको छैन के लेखेको लेख्नु पर्ने दाइ तर लेख्नु पर्ने हो है हजुर ओके लेखिन्छ है यही छ पेन ल हेर त यो चाहिँ जुन सेल भइराछ नि यो किन लेखेन ल हेर लेख्न थाल्यो है ल हेर त यो जुन सेल बनिराछ नि हेर खोइ त यार यो जुन सेल बनिराछ नि यो यस्तो जुन सेल बनिएको छ नि यो चाहिँ के हो रे इपिडर्मिस सेल हो है इपिडर्मिस सेल बनिराछ ठीक छ हेर त यहाँ इपिडर्मिस सेल्स बनिराछ यस्तो ठीक छ इपिडर्मिस सेल्स बन्यो ठीक छ अब यही सेल आएर के भनिदिन्छ के रुट हेयरमा चाहिँ के भयो रे रुट हेयर एपिडर्मिसमा चाहिँ रुटको कुरा भइराछ है दिस इज द डाइकोट रुट है डाइकोट रुटको कुरा भइराछ डाइकोट रुटमा के हुँदैन क्युटिकल चाहिँ एब्सेन्ट हुन्छ है क्युटिकल चाहिँ के हुन्छ रे एब्सेन्ट हुन्छ किनभने डिपोजिसन क्युटिकल भयो भने चाहिँ के हुन्छ रुटले काम के गर्छ एब्जर्ब गर्ने काम गर्छ क्युटिकल भइसकेपछि के गर्छ एब्जर्ब हुन दिदैन त्यही भएर चाहिँ यसको मोडिफिकेसन के भएको छ क्युटिकल हुँदैन रुटमा ठीक छ क्युटिकल छैन भएर त यो रुट हेयर छ रुट हेयर चाहिँ के हुन्छ रे यसमा के हुन्छ सिंगल लेयर्ड हुन्छ हैन अस्ति भाइले भन्यो हैन अघि अभिषेक भाइले भन्यो सुत्दाखेरि हैन के हुन्छ सिंगल लेयर्ड हुन्छ सिंगल लेयर्ड सिंगल सेल्सबाट बनेको हुन्छ ठीक छ यो सिंगल सेल्सबाट बनेको हुन्छ है सिंगल युनिसेलुलर हुन्छ ठीक छ रुट हेयर चाहिँ के हुन्छ रे रुटमा युनिसेलुलर हुन्छ हजुर त इपिडर्मिस आयो इपिडर्मिसको तल के भयो इपिडर्मिसको तल चाहिँ के भयो रे कर्टेक्स भयो है ल
अनि यो कर्टेक्स र इन्डोडर्मिस यो बीचमा चाहिँ के हुन्छ रे हाइपोडर्मिस हुन्छ हाइपोडर्मिस पनि सेल छ हैन यो चाहिँ सेल्सहरु यो चाहिँ सबै सेल्सहरु के भयो रे हाइपोडर्मिस भयो ठीक छ ल यो चाहिँ कर्टेक्स भयो अब यतिदेखि यतिको सेलसम्म चाहिँ के भयो रे कर्टेक्स भयो ठीक छ यतिदेखि यतिसम्मको है यतिसम्मको ठीक छ यतिसम्मको यो पनि सबै सेल्स कर्टेक्सकै हो यो सबै सेल्स के भयो रे कर्टेक्सको सेल्स हो ठीक छ ल कर्टेक्सको सेल भइसकेपछि हेर त यहाँ इन्डोडर्मिस आयो ठीक छ अब इन्डोडर्मिसमा के हुन्छ भन्दाखेरि हेर त यहाँ यो चाहिँ के हो रे प्रोटोजाइलम हो हैन यो चाहिँ प्रोटोजाइलम हो प्रोटोजाइलमको एगेन्स्टमा चाहिँ हेर त प्रोटोजाइलमको एगेन्स्टमा चाहिँ के छ यहाँ चाहिँ यो ब्ल्याक बडी हेरिया छ नि यो ब्ल्याक बडी हेरिया छ यहाँ पनि हेरिया छ ब्ल्याक सबै बडी हेरिया छ कि नै यस सर यो भन्दा हो यहाँको लेयर हेर अनि यहाँको लेयर हेर जस्तै यहाँको हेर अनि बाकी ठाउँको हेर यो चाहिँ ब्ल्याक हेरिया छ नि यो ब्ल्याक त्यो सबै के हो रे ट्युबरिन क्युटिन र लिग्निनको डिपोजिसन हो ठीक छ त्यो चाहिँ क्यास्पेरियन स्टाइल्स बनाएको छ ठीक छ तर यो चाहिँ प्रोटोजाइलम हो प्रोटोजाइलमको जस्ट एगेन्स्ट वाला सेलमा छ त्यस्तो डिपोजिसन छैन यो चाहिँ के हो रे प्यासेज सेल्स हो यसबाट के हुन्छ रे प्यासेजको काम गर्छ ठीक छ प्यासेजको काम गर्छ ठीक छ ल त्यस्तै बाहिर यसमा चाहिँ के हुन्छ रे भेस्कुलर बन्डल चाहिँ के हुन्छ रे त्यसमा रुटमा कुन भेस्कुलर बन्डल हुन्छ कुन भेस्कुलर सिस्टम हुन्छ भन रेडियल हुन्छ हेर त डिफरेन्ट रेडियाइमा चाहिँ हेर त एउटा फ्लोएम छ फेरि फ्लोएम यहाँ आयो फेरि फ्लोएम यहाँ आयो फेरि फ्लोएम यहाँ आयो ठीक छ अब जाइलमको कुरा गर्दाखेरि हेर त एउटा जाइलम यहाँ छ एउटा जाइलम यहाँ छ एउटा जाइलम यहाँ छ एउटा जाइलम यहाँ छ डिफरेन्ट रेडियाइमा चाहिँ के भयो रे जाइलम र फ्लोएम चाहिँ डिफरेन्ट रेडियाइमा चाहिँ जाइलम एन्ड फ्लोएम छ हैन त्यही भएर चाहिँ यसलाई रेडियल टाइप अफ के भयो रे भेस्कुलर सिस्टम भयो ठीक छ रेडियल टाइप अफ के भयो रे भेस्कुलर सिस्टम भयो ल हेर त अब यो जाइलम छ यो फ्लोएम छ र यो जाइलम छ हैन अब जाइलम र फ्लोएमको बीचमा चाहिँ जुन टिस्यु प्रेजेन्ट हुन्छ त्यसलाई के भनिन्छ रे कन्जक्टिभ टिस्यु भनिन्छ हैन भर्खर भने मैले है ल त्यस्तै हेर त त्यस्तै यो भयो प्रोटोजाइलममा रुटमा चाहिँ डाइकोट रुटमा चाहिँ कस्तो टाइप अफ हुन्छ रे कस्तो टाइप अफ प्रोटोजाइलम हुन्छ रे एक्सचार्ज है ईआर मैले भनेको थिएँ हैन ईआर इमर्जेन्सी रेसिस्टेन्समा तिमीहरुले जानु पर्यो एक्स ले छोडेर गइसकेपछि हैन ईआर भनेको थिएँ है त एक्सचार्ज भनेको मतलब प्रोटोजाइलम चाहिँ बाहिर प्रेजेन्ट हुनु पर्यो हैन प्रोटोजाइलम के हुनु पर्यो रे बाहिर प्रोटोजाइलम छ हेर त प्रोटोजाइलम कहाँ प्रेजेन्ट छ यहाँ छ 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 हैन बाहिरपट्टि प्रेजेन्ट छ हैन यो चाहिँ सबभन्दा बाहिर हो बाहिरदेखि तल आयो भने अनि यहाँसम्म आयो भने यो चाहिँ भित्र हुन्छ अनि भित्रको यो सबभन्दा चाहिँ टिस्यु कहाँ भयो रे बाहिर भयो ठीक छ बुझ्यो ल बुझ्यो है ल एक्सचार्ज टाइप छ है के छ रे एउटा त भेस्कुलर सिस्टम कसो भयो भेस्कुलर सिस्टम रेडियल ठीक छ रेडियल छ अनि त्यसपछि प्रोटोजाइलमको कुरा गर्दछु भने कस्तो टाइप अफ प्रोटोजाइलम छ एक्सचार्ज टाइपको छ ठीक छ अब हेर न यसमा चाहिँ के भयो रे यो चाहिँ सबभन्दा भित्रको जुन यो टिस्यु छ नि यो पेरेन्कामेटस टिस्यु दिज आर द पिथ है यो चाहिँ पिथ हो ठीक छ पिथ हो है पिथ हो ठीक छ अब हेर त यिनीहरुको बीचमा चाहिँ मेडुलरी रेज प्रेजेन्ट छैन मेडुलरी रेज किन प्रेजेन्ट छैन भन्दाखेरि यो चाहिँ जाइलम र फ्लोएम चाहिँ सेम भेस्कुलर बन्डलमा छैन है सेम बाउन्डेड लेयरमा छैन ठीक छ डिफरेन्ट लेयरमा भएको कारणले गर्दाखेरि यसमा चाहिँ मेडुलरी रेज चाहिँ के भएको छ डिस्टिङ छैन है मेडुलरी रेज के छैन रे डिस्टिङ छैन ठीक छ अब हेर त जाइलम एन्ड फ्लोएमको बन्डल हेर्दाखेरि जाइलम र फ्लोएमको बन्डल हेर्दाखेरि यसमा चाहिँ कतिवटा जाइलम र फ्लोएम छ डाइकोट रुटमा हैन डाइकोट रुटमा जाइलम र फ्लोएमको कुरा गर्छौ भने नि यिनीहरुको नम्बर चाहिँ कति हुन्छ भन्दाखेरि
कति हुन्छ यिनीहरूको नम्बर भन्दाखेरि जाइलम र फ्लोएमको कुरा गर्दाखेरि यिनीहरूको नम्बर कति हुन्छ रे 2 देखि यिनीहरूको हेतेरी ल्याङ गर्छ यार यो ल जाइलम र फ्लोएमको कुरा गर्दाखेरि यिनीहरूमा जाइलम र फ्लोएम डाइकोट रुटमा चाहिँ कतिवटा पिजेन्ट हुन सक्छ भन्दाखेरि यो कतिवटा पिजेन्ट हुन्छ भन्दाखेरि कतिवटा हुन्छ कतिवटा पिजेन्ट हुन्छ 2 to 6 नम्बर देखि पिजेन्ट हुन्छ ठीक छ 2 वटा पिजेन्ट भयो भने त्यसलाई के भन्छ रे डायर्स भनिन्छ र 6 वटा पिजेन्ट भनिन्छ भने त्यसलाई हेक्जार्स भनिन्छ है हेक्जार्स ठीक छ बुझ्यो यति हजुर ल अब पेरिसाइकल छ हैन पेरिसाइकलको कुरा मैले के भने थिए इन्डोडर्मिसको जस्ट भित्रपट्टि सेल्सिएर त पेरिसाइकल हो यो पेरिसाइकल छ भने पेरिसाइकलले के को काम गर्छ के को काम गर्छ थिन हो भने स्टोरेज के को काम ठीक हो गर्छ? भने मेकानिकल ओके अरु अरु चाहिँ के भन्नु क्याम्बियमको काम गर्छ के प्रोटो पेरिसाइकलबाट नै क्याम्बियम भन्छ के क्याम्बियम बुझ्यो वेल डेभलप्ड फ्रुट जब भइसक्यो म्याच्युर्ड भइसकेपछि नि यो चाहिँ के भन्छ क्याम्बियमको काम गर्छ है यो कन्जङ्क्टिभ टिस्यु पनि छ नि यो पनि चाहिँ रुटमा चाहिँ क्याम्बियमको काम गर्छ है सेकेन्डरी ग्रोथ गर्न चाहिँ मद्दत गर्छ हेर त पेरिसाइकल छ पेरिसाइकल र कन्जङ्क्टिभ टिस्यु भएको कारणले डाइकोट रुट सोच के रे सेकेन्डरी ग्रोथ चाहिँ के हुन्छ रे प्रेजेन्ट हुन्छ है सेकेन्डरी ग्रोथ प्रेजेन्ट छ है के को कारणले गर्दाखेरि पेरिसाइकल एन्ड कन्जङ्क्टिभ टिस्युको कारणले गर्दाखेरि यिनीहरुमा चाहिँ सेकेन्डरी ग्रोथ प्रेजेन्ट हुन्छ ठीक छ बुझ्यो यति बुझ्यो भनेको एक्सप्लेन गरेको बुझेन भाइ बुझ्यो दाइ बुझ्यो ल अब नेक्स्ट अब कसरी हुन्छ यो ल त्यस्तै हेर त कलर फिगर मैले हेराए है यहाँ ठीक छ कलर फिगर हेरिरहेको छौ छैन शेर बाबु अब आयो ल हेर त यो चाहिँ हैन यो चाहिँ तिमीहरुको ओरिएन्टेसन हो है यो चाहिँ के भरे ओरिएन्टेसन हो ठीक छ यो यसो रुट हेयर छ हैन पिलिफेरस लेयर छ पिलिफेरस लेयर ठीक छ पिलिफेरस लेयर कर्टेक्स आयो त्यसपछि फ्लोएम आयो हैन यो फ्लोएम अनि मेटाजाइलम छ हैन मेटाजाइलम बीचमा चाहिँ मेटाजाइलम के छ रे डाइकोट रुटमा मैले के भने थिए पिथ चाहिँ वेल डेभलप्ड भएको हुँदैन हैन डाइकोट रुटमा भने थिए मोनोकोट रुटमा चाहिँ वेल डेभलप्ड भएको हुन्छ डाइकोट रुटमा हेर्दा त मेटाजाइलम आएर बस्दियो ठीक छ मेटाजाइलमले के भयो रे चाहिँ पिथ धेरै आइडेन्टिफाइड नभएको अनि कन्जङ्क्टिभ टिस्यु कहाँ छ यो चाहिँ फ्लोएम भयो यो चाहिँ जाइलम भयो दुटैको बीचमा चाहिँ कन्जङ्क्टिभ टिस्यु बसिरहेछ ठीक छ अब यसलाई झन म्याग्निफाइड गरेर हेर्यो भने चाहिँ कस्तो हुन्छ रे
रुट हेयर भयो, पिलिफेरस टिस्यु हैन, आउटर लेयर चाहिँ पिलिफेरस लेयर भयो हैन, कर्टेक्स भयो, इन्डोडर्मिस भयो, फ्लोएम भयो, पेरिसाइकल भयो, प्रोटोजाइलम भयो हैन। पेरिसाइकल हेर त जस्ट इन्डोडर्मिसको लेयरको यो सेल्सहरु छ नि, यो सबै के हो रे प्रोटोजाइलम सेल्सहरु छ हैन। पेरेन्काइमेटस टिस्यु छ हैन, स्क्लेरेन्काइमेटस टिस्यु पनि हुन्छ हैन। अब प्रोटोजाइलम छ, प्रोटोजाइलम कुन रे फर्स्ट फर्म हैन, रुटमा चाहिँ एक्स्ट्रा टाइपको हुन्छ हैन, डाइकोटो मोनोकोट रुटमा भने बाहिरपट्टि छ प्रोटोजाइलम, भित्रपट्टि यो मेटाजाइलम भयो हैन। केस्पेरियनस टाइप छ, हेर त यो पासेज सेल्स बनाएको छ, पासेज सेल्स यहाँ छ हैन, प्यासेज सेल्स यहाँ छ हैन, प्रोटोजाइलमको जस्ट अगेन्स्टमा छैन छ है यो। अनि यो चाहिँ हेर त यो ब्ल्याकिस जुन डिपोजिसन छ नि, यो लिग्निन सुबेरिनको सबै डिपोजिसन भएको छ। यो चाहिँ के हो रे केस्पेरियनस टाइप्सको स्ट्रक्चर हो। ठीक छ स्ट्रक्चर हेरेर बुझिसक्यो। र हेर त 1 2 3 4 वटा छ, कतिवटा नम्बर अफ 1 2 3 4 वटा छ, 2 देखि 6 वटा हुनु पर्यो, के हुनु पर्यो जाइलम र फ्लोएमको नम्बर है, 2 देखि 6 वटा सम्म हुनु पर्यो हैन। ल यसमा चाहिँ कतिवटा छ 1 2 3 4 वटा जाइलम छ र 4 वटा फ्लोएम पनि छ हैन। अनि यो चाहिँ टिस्यु के भयो रे, के हुन्छ यो टिस्यु, यो चाहिँ कुन टिस्यु हो कुन ग्राउन्डेड टिस्यु हो। अरु ग्राउन्ड टिस्युहरु छ नि, तिनीहरु ग्राउन्ड टिस्यु है। मेडुलरी रेज टिस्यु, पिच त छैन तर मेडुलरी रेज छ नि, यो मेडुलरी रेज हो। हजुर यो पेरिसाइकलबाट रुट्सहरु ओरिजिनेट हुने हो हैन, यही पेरिसाइकलबाट उयो सेकेन्डरी रुट्स आउँछ पेरिसाइकलबाट। प्राइमरी रुट्स जुन हुन्छ नि, सेकेन्डरी रुट्स आउँछ नानु पेरिसाइकलबाट। बुकमा हेरे होला, तिमीहरु बुक पढ्छौ भने भेटिन्छौ। प्राइमरी रुट्स आउँछ कि सेकेन्डरी रुट? खै सेकेन्डरी भन्नुभयो। हजुरले सेकेन्डरी रुट आउँछ, सेकेन्डरी रुट आउँछ है। कुन आउँछ रुट, प्राइमरी कि सेकेन्डरी? हजुरले सेकेन्डरी भन्नुभयो नि, पेरिसाइकल अनि त्यो कन्जक्टिभा टिस्यु मिलेर सेकेन्डरी ग्रोथ गर्छ। पढ्दाखेरि रुट्स आर ओरिजिनेटेड फ्रम पेरिसाइकल भनेर पढ्थ्यौ नि, अनि त्यही भएर सोधेको के। रुट्स ओरिजिनेट हुन्छ, सेकेन्डरी रुट्सहरु ओरिजिनेट हुन्छ। ठीक छ ल, यो चाहिँ डाइको मोनोकट रुट हो है। ठीक छ ल, अब मोनोकट रुटको कुरा गर्दाखेरि हेर, यो हो मोनोकट रुट। ठीक छ, मोनोकट रुटको कुरा गर्दाखेरि यसमा पनि के भयो रे, ल आयो रुट। हजुर आयो। ल हेर त यसमा पनि के हुन्छ रे, इपिडर्मल लेयर हुन्छ, इपिडर्मल हेयर छ हैन, इपिडर्मल हेयर, क्युटिन छ, क्युटिकल छ। के भयो यो हैन है, यो स्टिमको आयो। ल यो हेर त आयो फिगर। आयो फिगर। आयो। ल त्यस्तै हेर त रुट हेयर पिजेन्ट छ हैन, के पिजेन्ट छ, रुट हेयर पिजेन्ट छ। त्यसपछि यो इपिब्लेमा, आउटर लेयरको इपिब्लेमा पिजेन्ट छ, र यो चाहिँ कर्टेक्स पिजेन्ट छ। ठीक छ, कर्टेक्स पिजेन्ट छ। ठीक छ, अनि यसमा चाहिँ केस्पेरियन स्ट्राइप्सहरु हैन, केस्पेरियन स्ट्राइप्स चाहिँ वेल डेभलप्ड भएको हुँदैन, मोस्टली चाहिँ कहाँ हुन्छ रे, यो चाहिँ यङ रुट हुँदाखेरि, यो मोनोकट चाहिँ यङ मात्र हुँदाखेरि यो यङ हुँदाखेरि यसमा चाहिँ वेल डेभलप्ड केस्पेरियन स्ट्राइप्स र प्यासेज सेल्सको पिजेन्ट हुन्छ। ठीक छ, यङ हुँदाखेरि है, मच्योरमा हुन्न यङ हुँदाखेरि। ठीक छ,
मेच्युर्ड भइसकेपछि खासै भिजिबल हुँदैन। हेर त भिजिबल छ, यो मेच्युर्ड हो है, भिजिबल छैन। ठिक छ, भिजिबल चाहिँ हुँदैन है त्यति। ठिक छ ल। अब यसमा जाइलम र फ्लोएमको कुरा गर्दाखेरि जाइलम र फ्लोएम चाहिँ के हुन्छ रे, कस्तो हुन्छ? रेडियली नै हुन्छ। कस्तो हुन्छ? रेडियली। यसमा चाहिँ पिथ पनि एब्सेन्ट हुन्छ है, पिथ भनिरहेको छु। पिथ चाहिँ वेल डेभलप्ड हुन्छ। पेरिसाइकल के हुन्छ? पेरिसाइकल प्रोड्युसेस के हुन्छ रे, लेटरल रूट्स है। यसमा पेरिसाइकल, त्यो पेरिसाइकल भनेको थियो नि, त्यो सेकेन्डरी पेरिसाइकल लेटरल रूट्स चाहिँ दिन्छ है, लेटरल रूट्स। पेरिसाइकल प्रोड्युसेस के रे, लेटरल रूट्स। पेरिसाइकल प्रोड्युसेस के, लेटरल रूट्स। पेरिसाइकल प्रोड्युसेस लेटरल रूट्स है। लेटरल रूट्स आर formed by पेरिसाइकल है। पेरिसाइकल, लेटरल रूट्स आर फर्म बाई पेरिसाइकल है। हेर पेरिसाइकल पनि यसमा छैन है। पेरिसाइकल यहाँ के बनाउँछ, लेटरल रूट बनाउँछ। ठिक छ। फ्लोएम छ, हेर त, फ्लोएम र जाइलमको कुरा गर्दाखेरि यो पनि कुन जाइलम हो रे, कुन टाइपको? एक्सार्च टाइपको है, एक्सार्च टाइपको छ हैन। यो हेर त, प्रोटोजाइलम बाहिर छ, मेटाजाइलम भित्र छ हैन। र हेर त यिनीहरुको नम्बर हेर्दाखेरि 1 2 3 4 5 6 7 8 8 वटा, त्यस्तै 8 वटा यो फ्लोएम पनि छ हैन। 8 वटा के छ, फ्लोएम पनि छ भने यिनीहरुको नम्बर हेर्दाखेरि ग्रेटर देन 8 छ के, ग्रेटर देन 8। यस्तो टाइपलाई के भनिन्छ रे, पोलियार्स टाइप भनिन्छ, पोलियार्स टाइप अफ भेस्कुलर बन्डल। ठीक छ। यसमा चाहिँ अब हेर त यो सबै जुन टिस्युहरु छ नि, यो सबै टिस्युहरु के हो रे, पिथ हो। यो सबै टिस्युहरु, ठीक छ, यो सबै टिस्युहरु पिथ हो। त पिथ वेल डिफरेन्शिएटेड छ। कहाँ छ पिथ? के छ, वेल डिफरेन्शिएटेड। ठीक छ, पिथ के छ, वेल डिफरेन्शिएटेड छ है। ठीक छ। यो चाहिँ जुन टिस्यु हुन्छ नि, कन्जङ्क्टिभा टिस्यु, यो टिस्यु कन्जङ्क्टिभा टिस्यु हो। जाइलम र फ्लोएमको बीचको फ्लोएम जुन टिस्यु बन्छ त्यसलाई के भनिन्छ रे, कन्जङ्क्टिभा टिस्यु भनिन्छ हैन। कन्जङ्क्टिभा टिस्यु चाहिँ यहाँ चाहिँ कि स्क्लेरेन्काइमेटस पनि हुन सक्छ र पेरेन्काइमेटस पनि हुन सक्छ हैन। तर त्यहाँ डाइकोट रुटमा के थियो, पेरेन्काइमेटस टिस्यु थियो हैन। यसमा चाहिँ दुईटै पनि हुन सक्छ, दुईटै मध्ये कुनै एउटा हुन सक्छ। यहाँ कुन हेराको छ, पेरेन्काइमेटस टिस्यु हेराको छ। यो चाहिँ के हो रे, कन्जङ्क्टिभ टिस्यु, कन्जङ्क्टिभ टिस्यु है। यहाँ कुन कन्जङ्क्टिभ टिस्यु हेराको छ, पेरेन्काइमेटस है, पेरेन्काइमेटस। ठीक छ, पेरेन्काइमेटस टिस्यु हेराको छ। ठीक छ। पिथ वेल डेभलप छ है, पिथ वेल डेभलप छ। जाइलम र फ्लोएमको कुरा गर्दाखेरि यसमा पनि के हो, रेडियल अरेन्जमेन्ट अफ जाइलम एन्ड फ्लोएम छ हैन। एउटा रेडियलमा, एउटा रेडियसमा, एउटा रेडियसमा, एउटा रेडियसमा, एउटा रेडियसमा हैन। जस्तै फ्लोएम पनि डिफरेन्ट रेडियाइमा चाहिँ अरेन्जमेन्ट भएको छ। रेडियम छ तर पोलिया छ, मतलब यिनीहरुको नम्बर चाहिँ ग्रेटर देन 8 छ है। ग्रेटर देन 8 और ग्रेटर देन 8 हुनु पर्यो है। 8 to 12 मिल्ने भनिन्छ है। 8 to 12 वटा हुन्छ मिल्ने। ठीक छ। ठीक छ। यसमा चाहिँ हेर त, पेरिसाइकल त्यति, पेरिसाइकल त लेटरल रुट्स दिइहाल्यो हैन। पेरिसाइकल एब्सेन्ट भयो, रुट्स दिएर अब तिनीहरुको काम सकिहाल्यो। यसमा चाहिँ के हुन्छ रे भन्दाखेरि पेरिसाइकल छैन हैन। पेरिसाइकल छैन भने के हुन्छ, सेकेन्डरी ग्रोथ चाहिँ हुँदैन। सेकेन्डरी ग्रोथ, हेलो बुझिरहेको छौ? हजुर। हेलो, सेकेन्डरी ग्रोथ एब्सेन्ट हुन्छ है। सेकेन्डरी ग्रोथ मोनोकट रुटमा चाहिँ हुँदैन। ठीक छ, बुझ्यो यति? यस। ल, त्यस्तै यो फिगर हेर त, ल यो फिगर कसको होला, मोनोकट कि डाइकटको?
स्क्रिन आ छ छैन ल यो फिगर हेर त फिगर हेरिरहेको छौ यो आयो फिगर आयो ल यो फिगर हेर त एकचोटि फिगरमा के छ हेर त इपिडर्मल हेयर ठीक छ क्युटिकल छ क्युटिकल भन्ने बित्तिकै के हुनु पर्यो रे यो रुट भएन ठीक छ कति डिफरेन्शिएट गर्ने क्युटिकल छ भने रुटको हुँदैन रुटको छैन भने चाहिँ के को हुनु पर्यो के को हुनु पर्यो स्टिमको क्याम्बियम छ क्याम्बियम सेकेन्डरी हो क्याम्बियम सेकेन्डरी ग्रोथ गर्छ हैन क्याम्बियम सेकेन्डरी ग्रोथ गराउँछ भने लिफमा सेकेन्डरी ग्रोथ हुँदैन लिफमा हुँदैन भने यो रुट पनि हैन लिफ पनि हैन भने के हुन्छ दिस मस्ट बी अफ स्टिम अब स्टिमको कुरा गर्दाखेरि यो कुनको स्टिम होला मोनोकट र डाइकट मोनोकट र डाइकट डाइकट हुनु पर्ने डाइकट किन भाइ त्यो पेरिसाइकल नभएर क्याम्बियम छ त्यो भयो के मेबी त्यो भन्नु भन्दा पनि बाउन्डेड भेस्कुलर सिस्टम छ हेर न बाउन्ड छ हैन स्केटर्ड छैन हैन स्केटर्ड जताततै हैन भेस्कुलर सिस्टम छैन के बाउन्डेड छ स्पेसिफिक ठाउँमा छ रेडियल एरेन्ज भएको छ हैन एउटा यहाँ छ एउटा यहाँ छ बुझ्यो हेर अब माथिदेखि तलसम्म स्ट्रक्चर हेर्दै जाम है इपिडर्मल लेयर छ इपिडर्मल लेयर कुन हुन्छ रे यसमा सिंगल लेयर मल्टी लेयर मल्टी सेलुलर है मल्टी सेलुलर हुन्छ स्टिममा ठीक छ दिस इज डाइकोट स्टिम है स्टिम कसरी छुट्याउने बुझिसक्यो नि क्युटिकल छ ठीक छ क्युटिकल छ है क्युटिकलले यहाँ के गर्छ चेक्स द लस अफ वाटर है लस अफ वाटर र वाटर भेपर चाहिँ चेक गर्छ लस हुनलाई है क्युटिकलको काम त्यही हो वा इपिडर्मिस छ हैन इपिडर्मिसले के गर्छ पेरेन्काइमेटस टिस्यु हैन एब्जर्प्सनको काम गर्छ हैन हेर त यो हो चाहिँ हाइपोडर्मिसले कोलेन्काइमेटस टिस्युबाट पनि हेर्छ कोलेन्काइमेटस टिस्युले के हुन्छ भने लिभिङ हुन्छ हैन लिभिङ भयो हैन अब यहाँ छ क्लोरेन्काइमेटस टिस्यु भनेको क्लोरेन्काइमा भनेको these are parenchymal tissue consisting of chlorophyll हैन क्लोरोफिल ठीक छ जस्तै बच्चा हुँदाखेरि स्टिम बच्चा छ भने स्टिमले पनि कुनै फोटोसिन्थेसिसको काम गर्छ ठीक छ यो चाहिँ पेरेन्काइमा यो चाहिँ यहाँदेखि यहाँसम्मको के हो रे कर्टेक्स भयो ठीक छ दिस इज कर्टेक्स है कर्टेक्स भयो ठीक छ अब कर्टेक्सको भित्रपट्टि जस्ट एउटा इन्डोडर्मिस आयो इन्डोडर्मिसमा के छ रे के छ इन्डोडर्मिस यहाँ चाहिँ मात्र फुड स्टोरेजको काम गर्छ है यसमा क्यास्पेरियन स्टाइप्स र पेसेसिल्सको मोडिफिकेसन हुँदैन है ठीक छ बुझिरहेछौ यो लेयरले एउटा ध्यान देऊ है हाइपोडर्मिस चाहिँ यहाँ के छ कोलेन्काइमेटस छ ठीक छ र यहाँ चाहिँ के छ रे के छ इन्डोडर्मिस चाहिँ भन्न रे भन लाटाहरु इन्डोडर्मिस चाहिँ के छ इन्डोडर्मिसमा क्यास्पेरियन स्टाइप्स र पेसेसेलको मोडिफिकेसन छैन यति भन्न आउँदैन ल यो सेल हेर त यो सेल जुन छ नि यो सेललाई चाहिँ के भनिन्छ रे पेरिसाइकल सेल्स है के भन्छ रे पेरिसाइकल छ यो पेरिसाइकल के को काम गर्छ यहाँ पेरिसाइकल कस्तो कुन टाइप अफ सेल छ स्क्लेरेन्काइमेटस है कुन छ
स्क्लेरन काइमेटस है, स्क्लेरन काइमेटस छ यहाँ है। यो जुन हेक्सागोनल सेल्सहरु सबै हुन्छ नि अनि अनि यो बाउन्डेड भएको हुन्छ, यो स्क्लेरन काइमेटस टिस्यु हुन्छ है। अब हेर फ्लोएम छ, फ्लोएम कतापट्टि छ? बाहिर छ। फ्लोएम बाहिर छ कि नै? बीचमा कैम्बियम छ र यो चाहिँ जाइलम छ। जाइलम छ। यसलाई चाहिँ के भयो रे यो? कुन टाइप अफ भयो? कोलेट्रल। एउटा त फिक्स्ड, एउटा त के भयो रे? एउटा फिक्स्ड रिङमा चाहिँ एरेन्जमेन्ट भएको छ हैन? एउटा यहाँ छ, एउटा यहाँ छ हैन? रिङमा चाहिँ एरेन्जमेन्ट भएछ भने के हुन्छ रे? के भन्या तिमी मनिस? यो ओपन हो कि क्लोज हो पहिला यति भन। भेस्कुलर सिस्टम ओपन हो कि क्लोज हो? ओपन। बस ओपन। ओपन हो नि। ओपन हैन? ओपन भयो। किन? कैम्बियम पिजेन्ट छ हैन? कैम्बियम पिजेन्ट भयो भने ओपन भयो, ठीक छ। अब फ्लोएम बाहिर छ भने अनि जाइलम भित्र छ भने यसलाई के भनिन्छ? के भनिन्छ? कोलेट्रल। पहिला कन्जॉइन्ट हो, कोलेट्रल कन्जॉइन्ट, ठीक छ। अब जाइलम र फ्लोएम चाहिँ दुईटै पिजेन्ट छ। एउटा रेडियाइमा छ हैन? एउटा रेडियाइमा छ। त यसलाई के भनिन्छ रे? के भनिन्छ? कन्जॉइन्ट। त यसको कुन टाइप अफ भेस्कुलर कन्जॉइन्ट? कोलेट्रल एन्ड ओपन। एन्ड कैम्बियम छ भने ओपन टाइप अफ भयो हैन? भेस्कुलर सिस्टम कस्तो भयो? ओपन टाइप अफ भयो हैन? हजुर भएन? ल त्यस्तै अब यो चाहिँ पिथ भयो, ग्राउन्ड टिस्युमा पिथ भयो। अनि यो जुन सेल्सहरु छ नि, हेर त यो सबै पिथ सेल्स भयो हैन? यो पिथ सेल्सबाट नै यो सेल्सहरु के भयो रे? यो चाहिँ आउटवर्ड चाहिँ गएर हैन? आउटवर्ड चाहिँ बढेर सेल्सहरु चाहिँ यो दुईटा भेस्कुलर सिस्टमको बीचमा बसेको छ भने दिस सेल्स आर नोन एज के भनिन्छ रे यसलाई? मेडुलरी रेज। मेडुलरी रेज भन्यो, ठीक छ। के भन्यो? मेडुलरी रेज भन्यो, ठीक छ। ठीक छ, बुझिरहेछौ? हजुर। ल हेर त यो जाइलम हो, यो जाइलम हो, यो जाइलम हो, यो जाइलम हो। अब जाइलम प्रोटोजाइलम कहाँ प्रेजेन्ट छ? यो हो प्रोटोजाइलम। प्रोटोजाइलम कहाँ प्रेजेन्ट छ? भित्र। स्टिममा त प्रेजेन्ट छ, तर कतापट्टि? इनसाइड छ कि आउटसाइड छ? इनसाइड। इनसाइड छ। हेर त माथिदेखि तलसम्म आयो भने भित्रपट्टि छ प्रोटोजाइलम हैन? त प्रोटोजाइलम भित्र छ भने यसलाई के भनिन्छ? के भनिन्छ? इन्डार छ है। इन्डास टाइप अफ प्रोटोजाइलम छ हैन? इन्डास टाइप अफ प्रोटोजाइलम छ। मेटाजाइलम कहाँ छ? बाहिरपट्टि छ। इन्डास प्रोटोजाइलम भित्रपट्टि छ। भने यो कुन टाइप अफ भयो रे? अन द बेसिस अफ प्रोटोजाइलम दिस इज द इन्डास टाइप है। इन्डास टाइप भयो, ठीक छ। ठीक छ। ल हेर त कैम्बियम पिजेन्ट छ। कैम्बियम पिजेन्ट छ भने यसको मतलब यसले चाहिँ के गर्छ? सेकेन्डरी ग्रोथ देखाउँछ है। के देखाउँछ? सेकेन्डरी ग्रोथ देखाउँछ है। ल सेकेन्डरी ग्रोथ देखाउँछ। बुझ्यो यतिसम्म? यतिसम्म बुझ्यो? यति हो मात्र बुझ्नु पर्ने। बुझ्यो यति बुझ्यो? ल डाइकोटोस्टिम हो यति, ठीक छ। अब अर्को स्ट्रक्चर हेराउँछु तिमीहरूलाई। हजुरको क्लासको टाइम भइसक्यो। भाइ ल यो हेर त ट्रान्सफर सेक्सन हेर त। ट्रान्सफर सेक्सन अफ मोनोकोटोस्टिम भनिदिए है मैले। हेर त यो एउटा ग्राउन्ड प्लान हेर हैन? ग्राउन्ड प्लान एउटा मजाले हेर, ठीक छ। ग्राउन्ड प्लान हेर्छौ भने इपिडर्मिस छ हैन? यो बाहिरको क्युटिकल भयो, बाहिरको क्युटिकल भयो। ग्राउन्ड टिस्युहरु के छ? ग्राउन्ड टिस्यु यो भयो। अनि यो बन्डल भेस्कुलर बन्डल। भेस्कुलर बन्डल हेर त यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ। स्केटर छैन? जताततै स्केटर छ हैन? जताततै स्केटर छ। सो त्यही भएर चाहिँ यसलाई के भन्यो रे? स्केटर्ड भेस्कुलर सिस्टम भनिन्छ मोनोकोटमा, ठीक छ। ल बाहिरको अब
झन म्याग्निफाइड गरेर हेर्यो भने बाहिरको चाहिँ के भयो अरे क्युटिकल, भित्रको इपिडर्मिस, त्यसपछि हाइपोडर्मिस। हाइपोडर्मिस कुन टाइपको छ अरे यो स्क्लेरेन काइमेटस है। यसमा चाहिँ ध्यान देऊ डाइकोटोस्टिममा के थियो कोलेन्काइमा, डाइकोटोस्टिममा कोलेन काइमेटस। यसमा यहाँ के छ स्क्लेरेन है, स्क्लेरेन काइमेटस, स्क्लेरेन काइमेटस छ है। स्क्लेरेन काइमेटसको मतलब डेड छ है, डेड छ, ठीक छ ल। त्यस्तै यहाँ क्लोरेन्काइमा पनि छ है, क्लोरेन्काइमा। र हेर त यहाँ चाहिँ यो चाहिँ भेस्कुलर सिस्टम बनायो, भेस्कुलर सिस्टम बनायो भएर भेस्कुलर सिस्टम बनाइसकेपछि यो के हो प्रोटोजाइलम हो, प्रोटोजाइलम हो अनि यो चाहिँ मेटाजाइलम हो। प्रोटोजाइलम फेरि कहाँ भयो अरे इनसाइड पिजेन्ट भयो हैन, प्रोटोजाइलम भयो। प्रोटोजाइलम कहाँ पिजेन्ट छ इनसाइड छ। प्रोटोजाइलम इनसाइड पिजेन्ट हुन्छ भने के भनिन्छ त्यसलाई इन्डार्स है, इन्डार्स भन्यो, ठीक छ। स्टिममा के हुन्छ रे इन्डार्स हुन्छ। के भनेको थिएँ मैले स्टिमको त्यो कुरा यस इन्डार्स एक्स्ट्रा स्टिमुलेटेड है, एक्स्ट्रा स्टिमुलेटेड है, एक्स्ट्रा स्टिमुलेटेड इन्डार्स भयो, ठीक छ ल। त्यस्तै अब हेर ग्राउन्ड टिस्युको कुरा आयो, ग्राउन्ड सबै टिस्यु भयो हैन, हैन यो सबै ग्राउन्ड टिस्यु भयो, ठीक छ। पिथ चाहिँ यसमा हुँदैन, किन हुँदैन रे पिथ, पिथ इज कम्प्लिटली एब्सेन्ट, ठीक छ। पिथ एन्ड पेरिसाइकल आर एब्सेन्ट है। के हुन्छ पिथ एन्ड पेरिसाइकल एब्सेन्ट, पिथ एन्ड पेरिसाइकल आर एब्सेन्ट। पिथ एन्ड पेरिसाइकल इज यो लेखेको हेरिरहेछौ हजुर कम्प्लिटली एब्सेन्ट है। पिथ एन्ड पेरिसाइकल आर कम्प्लिटली एब्सेन्ट, ठीक छ। अब पिथ र पेरिसाइकल एब्सेन्ट छ र यसमा अरु पनि के एब्सेन्ट छ रे, के एब्सेन्ट छ एउटा हेरेर ल भन त मलाई। क्याम्बियम छ, क्याम्बियम हेरेको छौ तिमीहरु हो, क्याम्बियम एब्सेन्ट छ। क्याम्बियम एब्सेन्ट छ भने लाइक के भनिन्छ रे यसमा सेकेन्डरी ग्रोथ हुन्छ कि हुँदैन एब्सेन्ट हुन्छ हो। क्याम्बियम इज अल्सो एब्सेन्ट है, क्याम्बियम एब्सेन्ट है। क्याम्बियम एब्सेन्ट छ भने यसमा सेकेन्डरी ग्रोथ हुन्छ हुँदैन हो, सेकेन्डरी ग्रोथ एब्सेन्ट हुन्छ है। सेकेन्डरी ग्रोथ के भयो नेगेटिभ भयो, सेकेन्डरी ग्रोथ पनि एब्सेन्ट भयो, ठीक छ ल। एउटा हेर्छौ भने हेर त यो यहाँ छ मेटाजाइलम, यहाँ छ मेटाजाइलम, यहाँ पनि छ, यहाँ छ प्रोटोजाइलम बनाइरहेछ भने यो चाहिँ स्ट्रक्चर कस्तो बनाइरहेछ हेर त वाइ शेपको बन्यो हैन। द भेस्कुलर बन्डल्स आर अरेन्ज्ड इन द वाइ शेप्ड म्यानर पनि भनिन्छ है। भेस्कुलर बन्डल्स आर अरेन्ज्ड इन वाइ शेप्ड म्यानर किन भन्यो रे हेर त जाइलम फ्लोमहरु कस्तो अरेन्ज भएको छ हैन। यो यिनीहरुको अरेन्जमेन्टको हेरिरहेछौ भने हिस्टोलोजिकली हेर न, यहाँ पनि हेर्यो भने हेर त हेर यस्तो आइरहेछ छैन हो। त वाइ शेप्ड अरेन्जमेन्ट पनि भनिन्छ है, वाइ शेप्ड म्यानर। वाइ शेप्ड म्यानरले यिनीहरु भेस्कुलर बन्डल बसेको छ, ठीक छ, ठीक छ। अब पिथ छैन भने स्केटर्ड भेस्कुलर बन्डल छ हैन, स्केटर छ यहाँ त यहाँ छ एउटा यहाँ छ हेर त कता कतै छ हैन। यो चाहिँ के भयो रे स्केटर्ड भेस्कुलर बन्डल, स्केटर्ड भेस्कुलर बन्डल छ, ठीक छ, ठीक छ ल। स्केटर्ड भेस्कुलर बन्डल छ भने यिनीहरुमा पनि ग्राउन्ड टिस्युहरु पनि जताततै स्केटर भएर बस्यो, त्यही भएर यसलाई हलो टाइप पनि भनिन्छ है। हलो टाइप, हलो सेन्टर पनि भनिन्छ है, हलो सेन्टर। तर अनि डाइकोटमा चाहिँ के भन्यो रे सलिड भनिन्छ है। डाइकोटमा के भनिन्छ सलिड भनिन्छ र डाइकोटमा चाहिँ यो स्केटर छ, डाइकोटमा चाहिँ के भनिन्छ रिङमा छ है, एउटा रिङमा अरेन्जमेन्ट भएर बसेको हुन्छ, ठीक छ, ठीक छ बुझिरहेछौ ल। हजुर त्यस्तै हलो सेन्टर भनिन्छ एक्सेप्ट मेज, मेजमा चाहिँ के हुन्छ रे मेजमा चाहिँ सलिड सेन्टर हुन्छ है, एक्सेप्सन छ मेजमा है, एक्सेप्सन मेजमा चाहिँ के हुन्छ रे सलिड हुन्छ है, ठीक छ। र मोनोकोट स्टिमलाई एउटा अझै पनि पोइन्ट के भनिन्छ भन्दाखेरि दैट इज एक्टोस्टेली। यो स्टेलीको टाइप्सहरु म पढाउँछु पछि हैन,
त्यो सेकेन्डरी ग्रोथ पढाउँदाखेरि एक्टोस्टेली दिस इज द मोस्ट एडभान्स्ड टाइप अफ स्टेली है दिस इज द एक्टोस्टेली दिस इज फाउन्ड इन द मोनोकोटिस्टिम दिस इज फाउन्ड मोस्ट एडभान्स्ड स्टेली है स्टेली मोस्ट एडभान्स्ड स्टेली यो सोधेको छ है आइओमा स्क्याटर्ड भेस्कुलर बन्डल पनि सोधेको छ है आइओमा अब यिनीहरूको कुरा गर्दाखेरि स्टेली अब हेर त यसमा के छ भेस्कुलर बन्डल फ्लोएम छ जाइलम छ हैन जाइलम छ फ्लोएम छ र क्यामियम छैन भने हेर जाइलम फ्लोएम छ जाइलम कतापट्टि छ फ्लोएम कतापट्टि छ बाहिरपट्टि छ फ्लोएम बाहिरपट्टि छ फ्लोएम बाहिरपट्टि भयो भने के भयो रे के भयो कन्जोइन्ट हैन फ्लोएम र जाइलम एट्याच्ड भएर बसेको छ कन्जोइन्ट भयो हैन कन्जोइन्ट अनि कोलेटरल अनि क्लोज्ड हो कि ओपन छ क्लोज्ड अनि मैले के भनेको थिएँ याद राख्नलाई एमसी क्यूब हैन सी फर कन्जोइन्ट सी फर कोलेटरल अनि सी फर क्लोज्ड है सी फर क्लोज्ड अनि कोलेटरल ठीक छ बुझ्यो हिस्टोलोजी बुझ्यो ल डिफरेन्सेस थाहा पायो डाइकोट मोनोकोटेस्टिमको हजुर पायो ल भिडियो एकचोटि हेर्छौ भने थाहा पाउँछौ है ल यतिसम्म राखौँ है लिफ नेक्स्ट क्लासमा पढ्ने नत्र कन्फ्युज हुन्छौ ठीक छ हुन्छ बुझ्यो हजुर ल थ्यांक यू गाइज